Namaste and welcome my channel once again. Guys, एउटा warehouse worker job UK मा म लाइभ एप्लाई गर्दैछु एकजना भाइको तपाईहरुलाई म देखाउँछु तपाईहरुलाई पनि यो भिडियो हेरेर आफैले एप्लाई गर्न सक्नुहुन्छ है त गाइस। अब thejobpeople.co.uk यो लिंक है म तल यहाँ हाल्दिउ ल त्यहाँ क्लिक गर्नु होला तपाईलाई है त। अब यसो हेर्ने कम्पनीको विषयमा केही अध्ययन गर्नु छ भने हैन सेल्फ एप्लाई पनि यही नै हो। बिना एजेन्ट बिना मेन पावर विदेश जाने कसरी भनेर सोध्नुहुन्छ यही नै हो हैन। अब यो सेक्सनमा छोड्दिनुस् यो चाहिँ कम्पनीको मालिकहरुका लागि हो र जब सिकर चाहिँ यो हाम्रो लागि हो। फाइन्ड द जबमा जाने है। फाइन्ड द जबमा गइसकेपछि यहाँ चुज गर्ने पर्मानेन्ट चाहियो हामीलाई है। त्यसपछि कुन सिटीमा हो हामीले त कुनै पनि सिटीमा चल्छ नि त हैन। हामीलाई त काम चाहियो काम। अब त्यसपछि यहाँ जाने है। कोरिया जानका लागि कोरियन भाषा, जापान जानका लागि जापानिज भाषा, विदेश जानका लागि अंग्रेजी भाषा। यो हो प्रवास ल्याङ्ग्वेज एन्ड ट्रेनिङ सेन्टर, सामाखुसी चोक, काठमाडौँ, नेपाल। जस्ट डायल एन्ड मेक योर फ्युचर ब्राइट। केही जब छ 100 इयर्स कम्बाइन्ड एक्सपिरियन्स टुगेदर यो के हो यो हैन। यहाँ रहेन छ। अर्को सिटीमा जानुस्। यहाँ छ नो जब्स। अब अलमा जाने। अलमा जाँदाखेरि केही भेटिन्छ कि हेरौँ छ प्रोडक्सन अपरेटिभ, क्वालिटी कन्ट्रोलर, प्रोडक्सन FLT ड्राइभर, पोलिसर, क्वालिटी इन्सपेक्टर, FLT ड्राइभर यिनै जबहरु रहेछन् है। यो बाहेक अरु जब छैन। अब त्यसपछि तपाईहरुले के गर्न सक्नुहुन्छ भने यहाँबाट चाहिँ कन्ट्र्याक्ट बेसिसमा काम गर्ने हो भने पनि यहाँ जानुस्। ट्रेनिङ अफिसर एउटै मात्र जब छ हाई लेभलको हो हैन। ल टेम्पोरेरीमा जाउँ। टेम्पोरेरीमा के छ प्याकर चाहिएको रहेछ। प्याकर है त। वेयरहाउस अपरेटिभ हामी वेयरहाउस अपरेटिभमा अब म एप्लाई गर्छु किनकि हाम्रो एकजना भाइ हुनुहुन्छ उहाँको यो म्याच जब हुन्छ हैन म्याच हुन्छ। अब त्यसपछि वेयरहाउस अपरेटिभ जब डिटेल वेयरहाउस अपरेटिभ स्यालेरी पर आवर 10.42 है त। लोकेसन अल्फ्रेन्टन इंग्ल्यान्ड है त। अब त्यसपछि वेयरहाउस अपरेटिभ इमिडिएटली रिक्वायर्ड फर अनगोइङ प्याकिङ वर्क बेस्ड इन अल्फ्रेन्टन। यो के हो ठाउँको नाम बोल्न पनि आएन मलाई। स्यालेरी यति छ यो सबै छ हैन त। बाँकी हेर्नु होला गाइस तपाईलाई है त। अब ड्युटिज के छ प्याकिङ वर्क हाम्रो भाइले सक्ने हो। वर्किङ यो मजाले सक्छ भाइले यो मजाले सक्छ यो सबै सक्ने भाइ हो। एकदम एक्सपिरियन्स छ। मैले एप्लाई गर्दिन्छु। अब एप्लाईमा क्लिक गर्ने। अब फर्म भर्ने हो। गाइज भिडियोलाई एउटा लाइक गरिदिनुहोस्। सोसियल मिडियामा शेयर गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नु होला। कमल नेपालीको यहाँ डकुमेन्ट छ है। मैले अट्याच गर्दै यहाँ केही मेसेज लेखे। डियर सर ग्रीटिङ अफ द डे माय नेम इज कमल नेपाली originally from Nepal but currently work in Romania country as a warehouse worker. I am very much interested to come and work at your company. Please find my CV and cover later for your kind reference भन्ने अनि स्पेलिङहरु टक्क मिलाउने हैन। त्यसपछि गाइस तपाईहरुले एप्लाई गर्दिने है त। हामी यहाँ चाहिँ फिट इन टचमा क्लिक गर्ने है। अब सबै सक्यो हैन। सबै सक्यो। डिटेलहरु भर्नुभयो। इमेल आइडी हाल्नुभयो, मोबाइल नम्बर हाल्नुभयो है। अनि
टेलिफोन ओन्ली डिजिट एन्ड स्पेस अलाउ। यहाँ के भएछ टेलिफोन यहाँ चाहिँ ओके यसलाई मिलाउनुहोस्, यसलाई पनि मिलाउनुहोस् है त। अब एप्लाई गरिदिनुहोस् टेलिफोन ओके। यसलाई डबल जिरो हाल्नुहोस्, प्लस भएन, प्लस हानेको थिएँ प्लस सपोर्ट नगरे हो कि ओके भयो होइन। यो जब एप्लिकेसन has been sent across to our the review over. We will be in touch shortly with a response to the contract detail you have supplied us in the application form भन्छ। यसरी एप्लाई गर्ने। अब इमेलमा के आउँछ एउटा चाहिँ एप्लिकेसन अटोमेटिक रिप्लाई आउँछ है त, सायद है कुनै कम्पनीमा आउँछ कुनै कम्पनीमा आउँदैन। यसको लागि तपाईहरुले केही चिन्ता गर्नु पर्दैन। कुनै एजेन्ट मेम्बरहरूले चाहिँ यो अटोमेटिक रिप्लाई आयो भने फर्स्ट लेटर भन्दा रहेछन् द्याट इज फेक है गाइज, त्योबाट जोगिनु होला। यसरी गर्ने। अब तपाईको इन्टरभ्यु हुन्छ हैन, तपाईको प्रोफाइल मन पर्यो, तपाईको डकुमेन्ट सबै हेर्यो भने कम्पनीहरुले लिन सक्छ है गाइज। सो हाम्रो कमल भाइको एप्लाई गरियो। अब अल द बेस्ट। कमल भाइको सक्सेस भएछ भने म फेरि तपाईहरुलाई जानकारी गराउँछु। यति बेलासम्म मेरो भिडियो हेरिदिनुको यहाँलाई धेरै धेरै धन्यवाद। यो एप्लाई गर्दैको लाइभ भिडियो मैले तपाईलाई देखाइदिएँ, खास गरी यो अफिसमा छु म यति बेला। ल ठीक छ गाइज, अब तपाईहरुलाई आवश्यक पर्ने सिभी र कभर लेटरको लागि म छु, यो नम्बरमा व्हाट्सएप गर्ने फटाफट गाइज है त। थ्यांक यू एन्ड गुड डे टु यू।